र आज हामी जकरियाको पुस्तक अध्ययन गर्न गइरहेका छौँ र हामीले साना भविष्यवक्ताहरूको पुस्तक चाहिँ अध्ययन गरिरहेका छौँ यी दिनहरूमा र होसेदेखि मलाकीसम्मको बाह्रवटा पुस्तकहरू अध्ययन गर्ने क्रममा छौँ र हामीले सरसर्ती हरेक पुस्तकको मुख्य कुराहरू त्यसबाट सिक्ने सत्यताहरू हामी हेरिरहेका छौँ र यी भविष्यवक्ता साना भविष्यवक्ता पुस्तकहरू होसेदेखि मलाकी पुस्तकहरू धेरै महत्त्वपूर्ण छन् आशिषमय छन् त तर दुःखलाग्दो कुरा के हो धेरै पटक हामीले यसलाई त्यति वास्ता गरिरहेका हुँदैनौँ होइन र त्यसैले हामी चाहिँ अध्ययन गर्दै अब जकरियामा आएका छौँ तपाईँले जकरियाको पुस्तक पल्टाउनुहोस् मसँगै र जकरियाको पुस्तक पनि धेरै सुन्दर अनि आशिषमय पुस्तक छ र वास्तवमा जकरिया र हागेको पुस्तक चाहिँ जुम्लिया पुस्तक जुडा पुस्तक हुन् होइन हामी भन्न सक्छौँ सँगसँगै प्रबुले दिनुभयो लगभग दुई महिनाको मात्रै चाहिँ अन्तर हामी देख्दछौँ तपाईँले हाग एकको एकमा हेर्नु भने त्यहाँ लेखिएको छ राजा दाराको दोस्रो वर्षको छैटौँ महिनामा यसरी दारा राजाको दोस्रो वर्षको छैटौँ महिनामा हाँगाईको पुस्तक अथवा हागगाईलाई प्रबुले पठाउनु त तर तपाईँले त जकरिया एकको एकमा हेर्नु भने लेखिएको छ दाराको दोस्रो वर्षको आठौँ महिनामा हाग गाई <irony> चाहिँ दोस्रो वर्षको छैठौँ महिना जकरिया दोस्रो वर्षको आठौँ महिना भनेपछि कति महिनाको मात्रै अन्तर रहेछ त दुई महिना र हागगाईलाई प्रभुले पठाउनु भयो र त्यसपछि दुई महिना पठाउनु भएको दुई महिनापछि परमेश्वरले जकरियालाई पनि पठाउनु भयो र हागगाई र जकरियाले चाहिँ दुवैले लगभग एउटै समयमा सेवगाय गरेका हुन् र त्यही मानिसहरूको बिचमा प्रभुको वचन उनीहरूले दिएका हुन् र हागगाई र जकरा दुवैले इजुवायाललाई परमेश्वरको मन्दिर परमेश्वरको भवन त्यो मन्दिर बनाउन चाहिँ उत्साह दिएका छन् र अब दुईवटा भविष्यवत्ताको यो पुस्तकहरूमा अलिकति केही भिन्नता पनि छ हागगाईको पुस्तक चाहिँ अलिकति चेताउनेको पुस्तक झकझकाउने पुस्तकको रूपमा हामी देख्दछौँ हागगाईले भने कि तिमीहरूले आफ्नो परमेश्वरलाई प्राथमिकता दिनुपर्दछ र तिमीहरूले दिइरहेका छैनौ र खबरदार यसरी अघि बढ्यो भने तिमीलाई कहिले आशिष हुँदैन र उनीहरूलाई अलिक झकझकाउने काम चेतावनी दिने काम आगामीले गरेका छन् उठ फेरि आफ्नो यो परमेश्वर मन्दिर बनाउने कामलाई सुरु गर सुचारू गर तिमीहरू चाहिँ जागृत हौ परमेश्वरको कामको लागि परमेश्वरको कुराहरूलाई परमेश्वरलाई पहिलो स्थान देऊ परमेश्वरलाई प्राथमिकता देऊ यसरी झकझकाउने चेतावनीको कुरा हामी यहाँ देख्छौँ तर जकरियाको पुस्तकमा चाहिँ हामी के देख्छौँ त अब सान्त्वना दिएको हामी यहाँ पाउँदछौँ जकरियाले चाहिँ के गर्छन् त इजलाई सान्त्वना दिन्छन् ल तिमीहरूले अब मन्दिर बनाउन सुरु गरेका छौ अब यो राम्रो कार्य हो यसमा लागिरहनु परमेश्वर काममा लागिरहनलाई परमेश्वरको लागि जिउनको लागि चाहिँ स्थिर भएर लागिरहनको लागि जकरियाले चाहिँ सान्त्वना उत्साह दिएका छन् जसरी हागगाईले चेताउनी दिन्छन् जकरियाले सान्त्वना उत्साह दिन्छन् हामीलाई दुवै चाहिन्छ होइन चा, र चेतावनी मात्र भएर पनि भएन सान्त्वना मात्रै भएर पनि भएन हुँदैन दुवै चाहिन्छ सन्तुलित रूपमा हामीलाई चेतावनी पनि चाहिन्छ सान्त्वना उत्साह पनि चाहिँदछ यसले हागाईले चाहिँ मन्दिर बनाउनलाई के अरे सुरु मन्दिर बनाउन फेरि सुरु गर्नको लागि उत्साह दिएका छन् अब जकरियाले चाहिँ मन्दिर बनाउन सुरु गरिसकेको हुनाले अब इजुवाहरूलाई उत्साह दिन्छन् ल अघि बढिरहनु तिमीहरूले सुरु गर्यो प्रभुको मन्दिर बनाउनको लागि राम्रो कुरा हो अब यसलाई निरन्तरता दिनु पछि नहट्नु फेरि पहिलाको जस्तै मन्दिर बनाउँदा बनाउँदै बिचमा ला नछोड्नु लागिरहनु अघि बढिरहनु यसरी जक्रियाको पुस्तक उत्साहको पुस्तक छ र आज तपाईँ र मलाई हरेकलाई उत्साह सान्त्वना पनि चाहिन्छ हामीलाई चेतावनी पनि चाहिन्छ र हामीलाई सान्त्वना उत्साह पनि चाहिँदछ र जक्रियाको नामको अर्थ नै युवाले सम्झनुहुन्छ भन्ने अर्थ छ त्यो नामबाटै हामी उत्साह पाउँछौँ कि युवाले सम्झनुहुन्छ कति राम्रो नाम जकरिया युवाले सम्झनुहुन्छ र उहाँले बिर्सनु भएको छैन र यरिमिया भविष्यवक्ताद्वारा अनि अरू विभिन्न भविष्यवक्ताद्वारा भन्नुभए जस्तै सत्तरी वर्षको समयपछि इजरायलहरू चाहिँ आफ्नो देशमा फर्किँदै थिए र तपाईँले यरिमिया पच्चिसको एघार पदमा हेर्न सक्नुहुन्छ अनि अरू खण्डहरू पनि छन् त्यहाँ प्रभुले भन्नुभएको छ सत्तरी वर्ष बेबलुनको करिबमा रहनेछन् अनि उनीहरू साँच्चै सत्तरी वर्षसम्म रहे र त्यसपछि फेरि इजुवाल फर्केका छन् र प्रभुले बिर्सनु भएको थिएन आफ्नो बाचालाई प्रतिज्ञालाई बिर्सनु भएको थिएन युवाले सम्झनुहुन्छ र अनि जगरियाको पुस्तकलाई हामीले चाहिँ एक अध्यायदेखि आठ अध्याय हेऱ्यौँ भने चाहिँ मन्दिर चाहिँ बनाउने काम अझै जारी भएको हामी यहाँ पाउँदछौँ र मन्दिर बनाउने काम निरन्तरता चाहिँ भइरहेको छ निरन्तर अघि बढिरहेको छ र जकरिया नौदेखि चौधको खण्डमा चाहिँ मन्दिरको निर्माण काम सकिसकेको जस्तो हामी यहाँ देख्दछौँ र जकरिया एकदेखि आठमा चाहिँ मन्दिर बनिसकेका छैन अझै बन्दै छ र जकरिया नौदेखि चौधमा आउँदा चाहिँ मन्दिर बनिसकेको कुरा हामी देख्दछौँ त्यो विभाजन त्यो भिन्नता पनि अलिकति हामीले विचार गर्न राम्रो हुन्छ र जकरियाको पुस्तकको विषयमा अलिक सरस्वती म तपाईँलाई के कुराहरू बताउँछु त्यसपछि हामी हामीले यसबाट सिक्ने कुराहरूमा हामी जाने छौँ र अब जकरियाको पुस्तक चाहिँ कस्तो छ त पहिलो एकदेखि आठ अध्यायहरूमा हामीले हेऱ्यौँ भने परमेश्वर उत्साह दिनु कुराहरू छन् विभिन्न दर्शनहरू कम्तीमा पनि सातवटा दर्शनहरू यहाँ चाहिँ हामीलाई दिएको छ र त्यो सातै दर्शनहरूको उद्देश्य चाहिँ इजुवालीहरूलाई उत्साह दिनु हो सान्वना दिनु हो र त्यो सान्वना उत्साहको कुराहरू हामी पाउँदछौँ जकरिया एकदेखि आठको खण्डहरूमा विशेष रूपमा त्यहाँ न्यायको कुरा दण्डको कुराहरू पनि केही छन् तर मुख्य रूपमा इजरायल उत्साह दिने कुराहरू छन् प्रभुको काम अघि बढिरहनु म तिमीहरूको साथमा छु तिमीहरू नडरा म तिमीहरूको लागि जलन राख्छु म तिमीहरूको पक्षमा छु यस्तो कुराहरू प्रभुले गर्नुहुन्छ र उत्साह दिनुहुन्छ र जकियाको नौदेखि चौधको खण्डहरूमा हेर्दा चाहिँ हामी अलिक फरक कुरा पाउँछौँ त्यहाँ चाहिँ हामी भविष्यको कुरा पाउँदछौँ र भविष्यवाणी चाहिँ त्यहाँ गरिएको छ र दुईवटा प्रकारको भविष्यवाणी हामी देख्छौँ मुख्य रूपमा एउटा भविष्यवाणी चाहिँ यसुख्रिस्ट आउनुहुने र इजरायलले उहाँलाई इन्कार गर्ने होइन नयाँ नेममा साँच्चै इसुख्रिस्ट आउनु पनि भयो र इजरायलहरूले चाहिँ उहाँलाई इन्कार गरे होइन त अनि अर्को भविष्यवाणी चाहिँ त्यसपछि पछि हुने समय कि इसुखिस्ट राजा भएर आउनुपर्ने कुरा राजा भएर आउनुहुने कुरा त्यसको पनि भविष्यवाणी दिइएको छ यसै त्यो प्रकारले यो जकरियाको पुस्तक चाहिँ अघि बढेको हामी पाउँदछौँ र अब जकरियाको पुस्तकबाट तपाईँ र म मेरो लागि उत्साह के छ सा, सान्त्वना के छ सा। परमेश्वरले जकरिया भविष्यवक्ताद्वारा हिजवालीलाई सान्तवना उत्साह दिनुभयो र कम्तीमा पनि हामी चार प्रकारको उत्साह हामी यहाँ देख्दछौँ र हिजवालीहरूले हागाई भविष्यवक्ताले वक्ताले भनेअनुसार हाकै भविष्यवक्ताको चेतावनीलाई स्वीकार गर्दै प्रभुको काममा फेरि अघि बढेका छन् प्रभुको कामलाई प्राथमिकता दिँदै अघि बढिरहेका छन् मन्दिर बनाउने काममा जुटेका छन् गरिरहेका छन् र त्यसरी प्रभुको काममा लागिरहेका इजरायलीहरूलाई प्रभुको लागि जिइरहेका इजरायलीहरूलाई उत्साह प्रभुले जकरिया मार्फत दिनुहुन्छ र पहिलो उत्साह चाहिँ हामी के देख्छौँ प्रभुले भन्नुहुन्छ तपाईँले अब यहाँ धेरै खण्डहरू छन् धेरै कुराहरू तपाईँले आफ्नो समयमा पढ्नुहोला जकरिया पुस्तकलाई तर हामी केही पदहरू हेर्छौँ जस्तो हामी पहिला जकरिया एक चौधमा हेरौँ यहाँ लेखेको छ हेर्नुहोस् त जकरिया एक चौध पद तब मसित कुरा गर्ने ती दूतले मलाई भने यसो भन्दै प्रचार गर सेनारको परम्परु यसो भन्नुहुन्छ म ठुलो जलनले युसलेम र सिओनका निम्ति जलन राख्छु जलन राख्छु अब यो जलन राख्नु भने के हो त अथवा भन्न खोजेको म उनीहरूलाई वास्ता गर्छु उनीहरूको फिक्री गर्छु जलन राख्छु भनेको म उनीहरूसँग रिसाएको छु भन्न खोज्या होइन तर उनीहरूप्रति मेरो हृदय छ मेरो प्रेम छ कसैले उनीहरूमाथिलाई के गर्यो भने म आरिस गर्छु जलन राख्छु भन्ने अर्थ त्यो अर्थात् म उनीहरूको पक्षमा छु प्रो भन्न खोज्नु भएको इजरायलहरूको पक्षमा म छु कति उत्साहको कुरा कि ती इजरायलहरू जो भर्खरै कैदबाट फर्केर आएका छन् जो चाहिँ भर्खरै त्यो आफ्नो ठाउँमा देशमा फेरि फर्केर आएका छन् अनि देश भथाभुङ्ग अवस्थामा छ उजाड अवस्थामा छ पहिला जस्तो सुन्दर ठाउँ छैन उजाड देश छ वरिपरि अन्य जातिहरू शत्रुहरू छन् जसले उनीहरूलाई मन पराउँदैनन् आक्रमण गर्न चाहन्छन् उनीहरूको विनाश भएको चाहन्छन् अनि केही की न केही डर उनीहरूलाई भएको हुनुपर्छ तर प्रभुले भन्नुहुन्छ म तिमीहरूको लागि जलन राख्छु म तिमीहरूको पक्षमा छु यसरी पहिलो उत्साह सान्त्वना हामी यो देख्छौँ कि नम्बर एक कि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ परमेश्वर हिजुवालीहरूको पक्षमा हुनुहुन्थ्यो परमेश्वरले त्यो उत्साहको वचन हिजुवालीलाई दिनुभयो म तिमीहरूको पक्षमा छु म तिमीहरूलाई वास्ता गर्छु प्रेम गर्छु अझै तपाईँ हेर्नुहोस् यही जकरिया दुई अध्यायको आठ पदमा किनभने सेनाहरूको परम्परासु भन्नुहुन्छ महिमाको पछाडि उहाँले मलाई ती जातिहरू कहाँ पठाउनु भयो जसले तिमीहरूलाई लुटे किनकि जसले तिमीहरूलाई छुन्छ त्यसले उहाँको आँखाको नानीलाई छुन्छ ल हेर्नुहोस् तिमीहरू मेरो आँखाको नानी जस्तो हो एकदम म तिमीहरूलाई प्रेम वास्तव गर्छु सुरक्षा दिन्छु म तिमीहरूको पक्षमा छु यसरी यो प्रकारको परमेश्वरको प्रेम वास्ता सुरक्षा पाउनु कति ठुलो आशिष कति ठुलो सान्त्वना उत्साह तपाईँले भन्नुभयो म तिमीहरूकोलाई जलन राख्छु अनि साथै उहाँले भन्नुभयो जसले तिमीलाई छुन्छ त्यसले उहाँ उहाँको आँखाको नानीलाई छुन्छ मेरो आँखाको नानीलाई छुनु बराबर तिमीहरूलाई छुन्नु भनेको तिमीहरूलाई कसैले हानि गर्छ भने मेरो हानि मलाई हानि गर्नु जस्तो मेरो आँखाको नानीलाई हानि गर्नु जस्तो र म तिमीहरूको पक्षमा छु वास्ता प्रेम गर्दछु कति ठुलो सान्त्वना र म हामी विश्वासलाई पनि यही सान्त्वना उत्साह हामीलाई पनि छ त होइन र प्रभुले भन्नुभएको छ म तिमीहरूको साथमा छु कहिले छोड्नुहुन्न कहिले त्याग्नुहुन्न उहाँ हाम्रो पक्षमा हुनुहुन्छ हाम्रो पक्षमा उहाँ हुनुहुन्छ भने को हाम्रो विरोधमा हुन सक्ला सान्त्वना उत्साह हामी यहाँ पाउँदछौँ त्यति मात्र होइन अझै हामी हेर्दै जाउँ दोस्रो शान्तुन हामी के देख्छौँ त भन्दा प्रभुले भन्नुहुन्छ हिजवालीहरूलाई दस पदेनोस् जकरिया दुईको दस हे सियो कि छोरी गीत गा र रमा किनकि हेर म गाउँछु र तेरो बिचमा बास गर्नेछु परमप्रभु भन्नुहुन्छ बास गर्नेछु प्रभुले भन्नुभयो मेरो उपस्थिति तिमीहरूसँग हुनेछ एघार पदा तेस दिन धेरै जातिहरू परमप्रभुसँग मिल्नेछन् तेरो प्रजा हुनेछन् अनि म तेरो बिचमा बास गर्नेछु र सेनारको परम्पराले नै तँलाई त कहाँ पठाउनु भएको रहेछ भने तैँले जान्ने छस् यसरी परमेश्वरले चाहिँ हिजो उत्साह दिनुहुन्छ कि म तिमीहरूको साथमा छु म तिमीहरूसँगै बास गर्छु परमेश्वरको उपस्थितिको उत्साह परमेश्वरको प्रेम वास्ता अनि उहाँ हाम्रो पक्षमा हुनुहुन्छ भने उत्साह त छँदैछ र अझै उहाँले भन्नुहुन्छ म तिमीहरू सँगै छु इमानुएल परमेश्वर म तिमीहरू सँगै छु म तिमीहरूसँग बिचमा तिमीहरूको बिचमा बास गर्नेछु कति ठुलो उत्साह परमेश्वर स्वयं उनीहरूसँग बास गर्नु गर्नुहुने परमेश्वरको उपस्थितिको उत्साह र यो उत्साह तपाईँ र मलाई पनि आज छ पवित्र आत्मा बास गर्नुहुन्छ यसुख्रिस्ट हामीमा बास गर्नुहुन्छ र परमेश्वरको उपस्थिति हामीले पाएका छौँ हामी कहिले एक्लै ले हुनुपर्ने रहेनछ होइन र सधैँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ अनि अझै प्रभुले उत्साह दिनुहुन्छ हामी हेरौँ जकरिया अध्यायको अब पाँच पदेखि अब घटनाक्रम कस्तो छ त अलिकति हामी यहाँ हेरौँ बुझौँ कि दुईजना व्यक्तिहरूलाई विशेष गरी हामीले चिन्नुपर्छ जकरियाको पुस्तक बुझ्नको लागि एउटाको नाम योसु हो अर्को नाम जरुबाबेल हो र यसु चाहिँ त्यस समयको महापुजारी हो र जरुबाबेल चाहिँ इजरायलहरू शासक हो होइन मुख्य अगुवा भनौँ र अनि दुईजनाको नेतृत्वमा जरुबाबेल र यसुको नेतृत्वमा त्यो मन्दिर बनाउने काम चाहिँ अघि बढिरहेको छ उनीहरूले अगुवाई गरिरहेको छ त्यस काममा त्यो सजिलो कार्य थिएन कुनै सामान्य एउटा घर बनाउनु जस्तो मात्र होइन त्यो एकदम भव्य हुन्थ्यो त्यसको निश्चित चाहिँ त्यहाँ के के बनाउनुपर्ने त्यहाँ कुराहरू थियो भाँडाकुँडाहरूदेखि हरेक कुराहरू सजिलो कुरा अवश्य पनि थिएन र साथै पैसा धेरै लाग्दथ्यो सानो खर्चले पुग्दैन थियो साथै शत्रुहरूको डर पनि थियो अनि यो त्यसैले एकदमै ठुलो बोसको काम अनि दिमाग तात्तिने काम थियो बिचरा जरुबाबेल र यौसुको लागि उनीहरूलाई कति ठुलो टेन्सन थियो होला कति ठुलो चाहिँ तनाव थियो होला होइन एक त इज्रायलीहरूलाई डोर्याउनु छ उनीहरू प्रभुको काम अघि बढ्न चाहँदैनन् हत्तापत्ता झकझकाइरहनु पर्या छ उत्साह दिइरहनु पर्या छ होइन अनि साथै त्यहीमाथि अरू जा अरूहरूको आक्रमण शत्रुहरूको आक्रमण पनि जोगिनु पर्या छ साथै यो ठुलो भव्य काम छ त्यसलाई चाहिँ अगुवाई गर्नु छ सजिलो काम थिएन र प्रभुले भन्नुहुन्छ पाँच भइदिनुहोस् तब मसित कुरा गर्ने त्यो दुध जवाफतिर मलाई भने के हुन् के तिमी जान्दैनौ त्योभन्दा अगाडि तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ एउटा दर्शन हामीलाई दिएको छ कि यहाँ भनेको दुई प्रदान तिनले मलाई भने तिमी के देख्दछौ हामी जग्गा दुईको चार चारको दुईमा पढ अनि मैले भने म हेरिरहेको छु अनि हेर एउटा सामदान पुरै सुनको र त्यसको टुप्पामा एउटा कचौरा छ अनि साथमा त्यसका सातवटा बत्तीहरू छन् अनि त्यसको टुप्पामा भएका ती सातवटा बत्तीहरूका निम्ति सातवटा नलीहरू छन् अनि त्यसको छेउमा दुईवटा जैतुनका रुखहरू छन् कचौराको दाहिने हात दाहिनेपट्टि एउटा त्यसको देव्रेपट्टि अर्को एउटा दर्शन पोइदिनु भयो सामदान छ सा, अनि सामदानलाई बाल्नको लागि चाहिने तेल चाहिँ कहाँबाट आएको छ डाइरेक्ट जैतुनको रुखबाट दुईवटा जैतुनको रु रुख छ अनि नलीले सात नलीले त्यहाँ चाहिँ जोडिएको छ चाहिने जति तेल चाहिने हो सबै प्रशस्त उपलब्ध छ त्यो प्रभुले यहाँ देखाउँदै हुनुहुन्छ तेलको अभावको लागि हुन्छ भनेर चिन्ता गर्नु पर्दैन अनि प्रभुले त्यो अनि सन्दर्भमा त्यो दर्शन देखाएपछि भन्नुहुन्छ पाँच पद त मसित कुरा गर् के के तिमी जान्दैनौ अनि मैले भने अह मेरा प्रभु छ पद तब तिमीले दिएर मलाई यसो भने जरु बाबरको निम्ति यो चाहिँ परम प्रभु यसो भने बचनौ न बलद्वारा न शक्तिद्वारा तर मेरो आत्माद्वारा परम प्रभु भन्नुहुन्छ हामी जरुबाबेल कति तनावमा थियो होला ओहो यो कार्य कसरी गर्ने मैले प्रभु हिजोआललाई अगुवाई गर्ने अनि त्यसपछि यो भवन निर्माण गर्ने कार्य छ शत्रुहरूको आक्रमणबाट चाहिँ बस्नु छ अरूलाई बचाउनु छ तनाव छ ठुलो बोझ छ सजिलो छैन यो यो सामदानलाई बाल्ने बत्ती म कहाँबाट पाऊ तेल कहाँबाट पाऊँ प्रभु म त कमजोर छु सायद जरुबाबेलको त्यो विचार त्यो उसको दृष्टिकोणलाई प्रले बुझ्नु भयो र जरुबाबुलाई उत्साह दिनको लागि र सारा ईजुवालाई उत्साहको लागि पनि प्रसले यो वचन भनिदिनु भयो जरूबाबुले यो चाहिँ प्रोग्रेसो भन्ने वचन हो न बलद्वारा न शक्तिद्वारा तिम्रो आफ्नै बलद्वारा होइन बलद्वारा भनेको सेनाद्वारा भने फुटानमा दिएको छ आफ्नो सैन्य सामर्थ्यद्वारा हामी सुरक्षा पाउने होइन आफ्नो शक्तिद्वारा पनि हामीले सुरक्षा पाउने होइन अथवा काम पुरा गर्न सक्ने होइन तर मेरो आत्माद्वारा परमेश्वरका आत्माद्वारा सेनाहरूका परम् भन्नुहुन्छ यो जकरियाको पुस्तकमा परमेश्वरलाई बारम्बार सेनाहरूको परम्प्रु भनिएको छ किन होला सेनाहरू भन्ने साथ हामी के गर्छौँ के सोध्छौँ बल होइन सामर्थ्य उहाँको फौज छ सेनाहरूका परमप्रभु सामर्थ्य परमप्रभु कति ठुलो उत्साह सायद इजरायलले सोचेका थिए होला जरुबाबेल यसुले सोचेका थियो होला यो यसु फेरि यता मोसाको दास युसुको यसु होइन अर्कै युसु हो महापूजारी यसु सायद उनीहरूले सोचेका थियो होला हामी यो कार्य कसरी गर्न सक्छौँ यो त असम्भव छ यो गाह्रो कार्य छ कठिन छ चुनौतीहरू धेरै छन् सजिलो सा। छैन प्रभुलाई जिउनु सजिलो छैन प्रभुको यस काम अघि बढ्नु प्रभुले त्यो कुरालाई नकार्नु भएन सजिलो छ यो भन्नु भएन तर के भन्नुभयो चुनौतीपूर्ण छ तर मेरो बलद्वारा यो कार्य गर्ने हो नि त मेरो आत्माको सामर्थ्यमा यो कार्य गर्ने हो त गर्ने हो नि त त्यसैले सामर्थ्यको कहिले अभाव हुँदैन हो कार्य चुनौतीपूर्ण छ प्रभुको लागि जिउनु प्रभुको काम अघि बढ्नु लागि साक्षी हुनु खडा हुनु स्थिर हुनु सङ्घर्षपूर्ण छ चुनौतीहरू धेरै छन् बाधाहरू धेरै छन् तर त्यसले फरक पार्दैन किनभने हाम्रो बल हाम्रो शक्तिले जिउने होइन रहेछ नि त प्रभुको लागि हाम्रो बल हाम्रो शक्तिद्वारा प्रभुको काम गर्ने होइन रहेछ परमेश्वरको आत्माद्वारा गर्ने रहेछ त्यसो भए आँतिनुपर्ने कि के छ र ए अगाडि हामीहरूको दर्शन जस्तै सामदान छ सामदानको लागि के चाहिन्थ्यो तेल चाहिन्थ्यो धेरै जस्तो जैतुनको तेल प्रयोग हुन्थ्यो त्यहाँ त्यस समयमा त्यस भूभागमा र त्यो सामधानमा के हुन्थ्यो त बेला बेला तेल भरिरहनु पर्थ्यो जैतुनको रुखबाट चाहिँ त्यो जैतुनको फलबाट तेल बनाएर त्यसलाई चाहिँ चाहिँ त्यो प्रेस गरेर थिचेर तेल निकालेर त्यसलाई अझै विभिन्न निखारेर के के गरेर तेल बनाएर अनि बल्ल तेल हाल्ने होइन तर अब यो त डाइरेक्ट रुखमा जोडिएको कुरा यहाँ क्रुले दर्शनमा देखाइदिनु भयो कहिले पनि तेलको अभाव हुनु पर्दैन हुने छैन प्रभुले त्यही उत्साह दिनुभयो तपाईँ र मलाई पनि आज उत्साह छ हामी कसरी प्रभुको लागि जिउने होला कसरी प्रभुको लागि खडा हुने होला कसरी प्रभुको काम गर्ने होला कसरी स्थिर हुने होला जबसम्म तपाईँ र म दागको बोटमा रहिरहन्छौँ तब फल त हामी फलाको फलाइ गर्छौँ हामी त हाग हाम्रो काम त खालि दागको बोटमा रहने अनि दागको बोटको सामर्थ्यमा फलवान हुने रहेछ हाम्रो काम त्यसो भए केही पनि रहन्छ त्यसैले जब हामी प्रभुको सेवा गर्छौँ केही काम गर्छौँ हामीले घमन गर्ने ठाउँ नै रहेनछ किनभने हामीले गरेको होइन रहेछ एउटा हाँगा चाहिँ दाखु बोटमा रहिरहेन भने त्यहाँबाट निक्लै अलग भयो भने त एउटा काठ एउटा चाहिँ चाहिँ ठुटो मात्रै बन्छ र आगोमा फाल्ने योग्य मात्रै हुन्छ केही पनि काम छैन प्रभु धन्यवाद होस् परमेश्वरको आत्माको सामर्थ्यद्वारा प्रभुको लागि हामी खडाउन सक्छौँ कति ठुलो उत्साह सान्त्वना अनि नयाँ नियममा पनि त्यही कुरा पढ्छ तपाईँलाई कण्ड छ प्रेत एक अठाइस अनि त्यो खण्डहरू प्रभुले भन्नुभयो चेलाहरूलाई पवित्र आत्मा नआउनु तिमी तिमीले यरुसलेममा बस्छ तर जब पवित्र आत्मा आउनु तिमीले सामर्थ्य पाउनेछौ त्यो सामर्थ्य पाएपछि बल्ल अनि उनीहरू हेरुसलेम यहुदा यहुदिया सामरिया अनि संसारको अन्तसम्म छेउछाउसम्म प्रभुको महिमागलाई अघि बढ्नु थियो प्रभुको सामर्थ्य अनि साथ पनि चाहिँ भनेको छ जकिया चारको साथ यो ठुलो पहाड त के त को होस् जरुबाबेलको सामु त मैदान हुनेछस् अनि अनुग्रह त्यसलाई अनुग्रह भने चितकारहरूको साथ उहिले शिर टुङ्गो निकालेर ल्याउनेछ अनुग्रह त्यसलाई अनुग्रह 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 ठु ठुल्ठुलो पहाडहरू के पनि केही पनि भएन जरुबाबेलको सामु त्यो मैदान हुनेछ भने समस्याहरू बाधाहरू पुल हटाइदिनुहुन्छ विजय दिनुहुन्छ आठ नौ पदेन छ नि परम्परा यसो भने वचन म कहाँ आयो जरुबहावेलका हातहरूले त्यस भवनको जग बसालेका छन् अनि उसकै हातहरूले त्यसलाई सिद्ध्याउने पनि छन् अनि तिमीले सेनाहरूका परम्परालाई मलाई तिमीहरूका भएको रहेछ भने जान्नेछौ आमेन कति ठुलो उत्साह जरोबाबेलको लागि कि प्राउले भन्नुभयो जरुबाबेलको हातहरू त्यस भवनको जग बसालेको छ अनि उसकै हातहरूले त्यसलाई सिद्ध्याउने पनि छ सायद बेलामा जरुबाबेल आत्तिन्थ्यो होला इज्रुअलीहरू पनि आत्तिन्थ्यो होला हामीले काम त सुरु गऱ्यौँ पुरा गर्न सक्ने हो कि होइन होला है ओहो घटी कमीहरू छन् विरोधीहरू छन् हाम्रो बल पनि धेरै छैन अभावहरू छन् समस्याहरू छन् चुनौतीहरू छन् हामीले सुरु त गऱ्यौँ तर के यो कार्य पुरा गर्न सक्छौँ होला यो वचन पाएपछि ज्वरोबेले कति उत्साहित भयो होला हामी कल्पना पनि गर्न सक्दैनौँ कि परमेश्वर जसले ढाँट्न सक्नुहुन्न उहाँले भविष्यवाणी गरिदिनु हो उहाँले ग्यारेन्टी दिनु हो कि जरोबुले यो काम सुरु गरेको छ र उसकै हातले अन्त गर्नेछ त्यति पछि के चाहियो अरू अब हामी कल्पना गर्नु छ ज्वरो आनन्दले अब प्रभुको काम अघि बढिरहेको छ सायद अनि साँच्चै यो काम रोक के अरे रोकिएको थियो सोह्र वर्ष रोकिएको थियो भनिन्छ भवन बनाउने काम र फेरि सुचारू भयो तर करिब चार पाँच वर्षमै सकियो भनिन्छ काम सक्यो पुरा मन्दिर बनाउने काम अनि साँच्चै त्यो परमेश्वरको प्रतिज्ञाले कति उत्साह दियो होला कि तिमीले तिमीले हातले पुरा गर्नेछौ यसरी त्यो चौथो उत्साह यो हो कि परमेश्वरको प्रतिज्ञा नम्बर एक हामीले उयो परमेश्वर हाम्रो साथमा अथवा हाम्रो पक्षमा हुनुहुन्छ नम्बर दुई उहाँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो उपस्थिति उहाँको उपस्थिति हामीसँग छ तेस्रो उत्साह हामी पाउँछौँ उहाँको सामर्थ्य हामीसँग छ सामर्थ्य हामीलाई उपलब्ध छ र चौथो उत्साह हामी के पाउँदछौँ उहाँको प्रतिज्ञाहरू हामीसँग छ उहाँ हाम्रो पक्षमा हुनुहुन्छ उहाँ हाम्रो साथमा हुनुहुन्छ उहाँको सामर्थ्य हामीसँग छ उहाँको प्रतिज्ञा हामीसँग छ यति भएपछि हामीलाई अरू के चाहियो कति ठुलो उत्साह शान्वना इजरायलले पाएका छन् प्रभुले चेतावनी मात्रै न उहाँले शान्वना उत्साह दिनुहुन्छ उहाँको उत्साहका वचनहरू उसले भन्नुभयो तिम्रो हातले सुरु गर्यो तिम्रो हातले पुरा गर्नेछ यो काम पुरा नहोला कि भनेर हात दिनु पर्दैन हाम्रो विषयमा के छ विश्वासीहरूको विषयमा कि प्रबुले प्रष्ट भन्नुभएको छैन फिलिपिएको म हेर्नुहोस् त फिलिपिएको छ रेस कुरामा निश्चित छु पाओले भन्छन् फिलिपिएको ध्याको छ पद रेस कुरामा निश्चित छु जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येसु ख्रिस्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ हामी आत्तिनु पर्ने कारण त रहेन छ त उहाँले जुन काम प्रबुले हाम्रो जीवनमा सुरु गर्नु भएको छ हामीलाई यसुकृष् जस्तै बनाउँदै लाने काम हामी उहाँमा रहिरहौँ त्यो काम पुरा भएरै छाड्छ हामी चा। आत्तिनु पर्दैन समस्याहरू आउँछन् बाधाहरू आउँछन् चुनौतीहरू आउँछन् तर कुनै कुराले पनि हामीलाई परमेश्वरको यस महान उद्देश्य यो काम पुरा हुनदेखि रोक्नु वा, रोक्नेवाला छैन कति ठुलो उत्साह अनि त्यो प्रतिज्ञा लाई समातेर त्यसमा रह, रहेर रह। हामी आनन्द साथ उत्साह साथ अघि बढ्न सक्छौँ प्रभुले भन्नुभयो कति सुन्दर कुरा उत्साहको कुरा र जकरी आठ अध्यायबाट तपाईँले हेर्नुभयो भने अनि प्रतिज्ञाहरू धेरै छन् अझै प्रतिज्ञ प्रतिज्ञाहरू त्यसपछि भविष्यवाणीहरू छन् जकरी आठ अध्यायबाट पढ्यो भने इजल जातिको विषयमा प्रभुले विभिन्न चाहिँ भविष्यवाणी दिनुहुन्छ हामी जखरी आठको तेइस पद चाहिँ एकचोटि हेरिहालौँ अरू खण्ड तपाईँले आफ्नो समय पढ्न सक्नुहुन्छ तर एउटा कुरा यहाँ तपाईँलाई देखाउन चाहन्छु यहाँ लेखेको छ जे आठको तेइस पद अब भविष्यमा यस्तो समयहरू आउँदैछ है आउने छन् है प्रौडी भनेर देखाउनुहुन्छ अनि जखरी आठको तेइसमा लेखेको छ सेनारका परमप्रवेश भन्नुहुन्छ ती दिनहरूमा यस्तो हुनेछ अन्य जातिहरूका सबै भाषाहरूबाटको दसजना मानिसहरूले पक्राउ नै छन् अँ एउटा युदी मानिसको वस्त्रको किनार यसो भन्दै पक्राउनेछन् हामी तिमीहरूसित जानेछौँ किनभने हामीले सुनेका छौँ परमेश्वर तिमीहरूको साथमा आउनुहुन्छ आमेन आमेम प्रनु यस्तो समय आउनेछ कि इजुवालीहरू तिमीहरूको यस्तो साक्षी हुनेछ कि मानिसहरूले यो साक्षी तिमीहरूबाट पाउनेछन् तिमीहरूको विषयमा सुन्नेछन् कि ओ हिज्वालीहरूसँग परमेश्वर हुनुहुन्छ है इजरायलको साथमा परमेश्वर हुनुहुन्छ है हामी उनीहरूको साथमा जानुपर्छ अनि सा। एउटा यहुदी मानिसको कपडामा चाहिँ कतिजना झुन्डिनेछ दसजना अन्य जातिहरू झुन्डिनेछ दसजनाले एउटा युदीलाई समाधि पक्रिने झुन्डिनेछ हामी पनि तपाईँसँग जान चाहन्छौँ चा। कि हामीलाई थाहा छ तपाईँ आशित जानु हामीलाई थाहा छ परमेश्वर तपाईँसँग हुनुहुन्छ कति ठुलो उत्साह कुरा यो साक्षीको सामर्थ्य हो र आज तपाईँ र मेरो साक्षी पनि यस्तै हुनु कति ठुलो आशिष कुरा र आज यो हुनसक्छ धेरै विश्वासको जिम्मा यो भएको पनि छ म देख्छु कि तपाईँको जीवन फरक छ तपाईँले विश्वास गर्ने नि सुकृष्ट को हुनुहुन्छ कस्तो हुनुहुन्छ म जान्न चाहन्छु अनि ख्रिस्चियनहरूको जीवन देखेर उनीहरूको साक्षीद्वारा धेरैजना मानिसहरू ख्रिस्टमा आएका छन् हामी पनि तपाईँसँगै जान चाहन्छौँ कि त्यो साक्षी तपाईँ र मेरो छ जब त्यो चारवटा उत्साहको कुराहरू हामी त्यसमा बलियो गरी पक्रन्छौँ प्रभु हाम्रो पक्षमा हुनुहुन्छ प्रभु हाम्रो साथमा हुनुहुन्छ प्रभुको सामर्थ्य हामीसँग छ प्रभुको प्रतिकार हामीसँग छ त्यो सान्त्वनाको कुराहरूलाई ती सत्यताहरूलाई हामी समात्छौँ पक्राउँछौँ त्यसअनुसार हामी जिउँछौँ तब हाम्रो साक्षी प्रभावकारी हुँदोरहेछ अनि त्यो साक्षी धेरै मानिसहरू प्रभु आउँदछन् आज तपाईँहरू मेरो साक्षी कस्तो छ किन प्रभुलाई साक्षी बनिरहेका छौँ प्रभुले चेलाएर त्यही भनौँ म तिमीहरूको साथमा छु उहाँले प्रतिज्ञा दिनुभयो सामर्थ्यको प्रतिज्ञा दिनुभयो अनि उहाँले भन्नु अब तिमीहरूले साक्षी भन्नु तिमीहरू सारासँग जा। जाओ साक्षी बन्नु र आज हाम्रो पनि त्यही काम छ जिम्मेवारी छ तर त्यो चारवटा सरितालाई हामीले विचार गर्न आवश्यक छ पहिला त्यसमा बलियो उभिन आवश्यक छ अनि त्यस त्यो सत्यताहरूले शान्नले हाम्रो जीवनलाई प्रभावित पारेको हुन आवश्यक छ हामी आफै पहिला प्रभावित नभएसम्म परमेश्वरबाट पहिला र म आफै प्रभावित नभएसम्म हामी अरूलाई परमेश्वरलाई प्रभावित पार्न सक्दैनौँ हामी प्रभावित छौँ भने त्यो प्रभाव मानिसहरू देख्छन् अनि उनीहरू प्रभावित हुन्छन् आज तपाईँ र म केद्वारा प्रभावित छौँ त चिन्ताहरू घटिकमीहरूद्वारा प्रभावित फिक्री खाँचोहरूद्वारा प्रभावित बाधाहरूद्वारा प्रभावित कि यी चाड शान्त र सत्यताद्वारा प्रभावित कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ उहाँ मेरो साथमा हुनुहुन्छ उहाँको सामर्थ्य मलाई उपलब्ध छ उहाँको प्रतिज्ञाहरू मलाई उपलब्ध छन् त्यसद्वारा प्रभावित भएर जिउँछ भने हाम्रो साक्षी प्रभावकारी हुँदछ के मान्छेहरू तपाईँसँग झुन्डिन्छन् दसजना मान्छेहरू तपाईँको कपडा तान्छन् होइन यो इजेलीको विषयमा भविष्यवाणी हो तर त्यो प्रकारको एउटा सिद्धान्त भनौँ होइन त्यो बुझ्न सक्छ र किनभने त्यो भएको पनि छ हामी देख्छौँ धेरैको जीवनमा विश्वासको जीवनबाट अविश्वासले खुसलाई चिनेको प्रभावित भएको कुराहरू झुन्डिन आएको भनौँ एक हिसाबले आकर्षित भएको त्यो प्रष्ट छ आज प्रभुले तपाईँहरू मलाई यी दिनहरूमा अझै विशेष गरी यो अन्धकार दिनहरूमा एक हिसाबले होइन अन्धकार अन्यलताको दिनहरूमा झनै बढी उज्यालो बन्न सकौँ जति धेरै अँध्यारो त्यति ते ते धेरै बत्तीलाई चम्किने अवसर मिल्छ नि त होइन र त्यस्तै हामी विश्वासीको लागि वास्तवमा यो राम्रो समय हो चन्द्रमा अँध्यारोमै चम्किन्छ नि बढी होइन ताराहरू पनि त्यही तस्तोहरू हिसाबले संसार जति अन्धकार हुँदै जान्छ त्यति विश्वासलाई चम्किने अवसर मिल्छ र हामी पनि संसार जस्तै चिन्तित भएर निराशहरू अघि बढ्दैनौँ तर प्रभुलाई हामी चम्को असल साक्षी बनौँ प्रभुको शान्तो नामलाई छ याद गर्नुहोस् जकरियाको नामको अर्थ हो युवाले सम्झनुहुन्छ तपाईँलाई बिर्साउनु भएको छैन मलाई बिर्सनु भएको छैन युवाले सम्झनुहुन्छ